हेलो डियर स्टुडेन्ट्स, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आजबाट हाम्रो टपिक रहेको छ ग्रेडियन्ट डाइभर्जेन्स कल। ग्रेडियन्ट डाइभर्जेन्स कल जान्नुभन्दा पहिले हामीले फिल्डहरूको बारेमा जान्नुपर्छ। जस्तै फिल्ड भनेको के हो भन्दा द कन्टिन्युअस फङ्सन, यहाँ फङ्सन हो, द कन्टिन्युअस फङ्सन डिफाइन्ड इन एभ्री पोइन्ट अफ स्पेस इज कल्ड फिल्ड। देयर आर टु टाइप्स अफ फिल्ड भन्नु पऱ्यो। जस्तै एउटा हुन्छ स्केलर, अर्को हुन्छ भेक्टर। अनि फिल्डमा नि हाम्रो के हुन्छ भन्दा पोइन्ट फङ्सनहरू, जस्तै हाम्रो त फङ्सन साई एक्स वाइ जेड यो चाहिँ स्केलर हुन्छ र एफ भेक्टर दिएको छ भने भेक्टर हुन्छ। इज कल्ड स्केलर पोइन्ट फङ्सन इफ इट इज डिफाइन्ड एज स्केलर एट एभ्री पोइन्ट इन स्पेस। अनि त्यसपछि द फङ्सन एफ भेक्टर इज कल्ड भेक्टर पोइन्ट फङ्सन इफ इट इज डिफाइन्ड एज भेक्टर एट एभ्री पोइन्ट इन स्पेस। भन्न खोजेको के हो भन्दा जस्तै एउटा यो 3D स्पेस छ भने यो एक्स यो वाइ यो जेड छ भने यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरिमा यो एउटा कुनै रिजन छ र यो रिजनभित्र चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दा यसमा चाहिँ हरेक पोइन्टमा चाहिँ फङ्सनको भ्यालु डिफाइन्ड हुनु पऱ्यो। डिफाइन्ड हुनु पऱ्यो भनेको चाहिँ फङ्सनको भ्यालु चाहिँ न्युमेरिक फर्ममा आउनु पऱ्यो र इन्फाइनाइटहरू आउनु भएन। यस्तो छ भने हामीले यसलाई के भन्छौँ, फिल्ड भन्छौँ। र यो फिल्डहरू चाहिँ दुई टाइप हुन्छ। दुई टाइपमा एउटा हुन्छ भेक्टर, एउटा हुन्छ स्केलर। र स्केलरलाई हामीले साईले डिनोट गर्छौँ र भेक्टरलाई चाहिँ एफले। अनि यो साई भनेको चाहिँ कस्तो भन्दाखेरिमा यो चाहिँ स्केलर फिल्डहरू, जस्तै इनर्जीको भयो, टेम्परेचरको भयो, अनि अरू धेरै टाइपको हुन्छ। जस्तै पोटेन्सियलहरू, इलेक्ट्रिक पोटेन्सियल, म्याग्नेटिक पोटेन्सियलहरूको फिल्ड भयो भने यसलाई हामीले स्केलर भन्छौँ। किनभन्दा स्केलर क्वान्टिटीको करस्पोन्डिङ फिल्ड छ भने स्केलर फिल्ड, अनि भेक्टर क्वान्टिटीको करस्पोन्डिङ फिल्ड छ भने भेक्टर फिल्ड। जस्तै यसमा यदि यो भेक्टर फिल्ड हो भने यसको म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ। र म्याग्निट्युड र डाइरेक्सन हुने फिल्डहरू जस्तै भेलोसिटीको भयो, मोमेन्टमको भयो, अनि त्यसपछि अरू धेरै चिजहरूको हुन्छ। जस्तै यो सबै फिल्ड छ भने यसमा जस्तै मोमेन्टमहरू भयो, फोर्सहरूको भयो, यिनीहरू फिल्डलाई भनिन्छ हामीले भेक्टर फिल्ड भनिन्छ। र भेक्टर पोइन्ट फङ्सन र स्केलर पोइन्ट फङ्सन भनेको के हो भन्दाखेरिमा यदि यो पोइन्ट छ र यदि यो स्पेस छ भने यो स्पेसमा कुनै पोइन्ट छ, जस्तै यो पोइन्ट छ भने यो पोइन्टलाई हामीले के डिफाइन गर्न सक्छौँ। जस्तै यो पोइन्ट के आउँछ त्यसको रिजन अनुसार त्यसको करस्पोन्डिङ फिल्ड डिफाइन हुन्छ नि त्यसलाई भनिन्छ पोइन्ट फङ्सन। जस्तै यो यदि यो स्केलर आयो भने यो चाहिँ स्केलर पोइन्ट फङ्सन स्केलर फङ्सन रहेछ भन्ने बुझ्नु पऱ्यो। जस्तै यो फिल्ड चाहिँ स्केलर फिल्ड रहेछ भन्ने बुझ्नु पऱ्यो। अनि यदि यो भेक्टर आएको छ भने हामीले के बुझ्नु पऱ्यो, भेक्टर पोइन्ट फङ्सन रहेछ भन्ने बुझ्नु पऱ्यो। अब यस्तै गरी छ हाम्रो भेक्टर डिफरेन्सियल अपरेटर। जस्तै हाम्रो फिल्डमा नि जस्तै यो साई र एफमा नि हामीले अब अर्डिनरी डेरिभेटिभ लगाउनु मिल्दैन। किन भन्दा एक्स वाइ जेड तिनवटा उसमा स्पेसमा छ भने यो के हुन्छ, तिनवटा एक्सिस छ भने यसमा डिपेन्डेन्ट भेरिएबल 3 र एउटा इन्डिपेन्डेन्ट भेरिएबल छ भने यसमा के हुन्छ, पार्सियल डेरिभेटिभ एप्लाइड हुन्छ। र यसलाई चाहिँ हामीले डेल साई बाई डेल एक्स, डेल साई बाई डेल वाई, डेल साई बाई डेल जेड गरेर तीन तरिकाले डेरिभेटिभ गर्नुपर्छ। अझै यसलाई बढाउनु मिल्छ। अब यसलाई सेकेन्ड अर्डरमा लाग्नु मिल्छ, डेल स्क्वायर गरेर गर्नु मिल्छ। त्यो चाहिँ हामी पढ्छौँ। अनि त्यसपछि हामीले भेक्टर डिफरेन्सियल अपरेटरलाई भनिन्छ, यसलाई न्याब्ला भनिन्छ। न्याब्लाको भ्यालु हुन्छ डेल बाई डेल एक्स आई क्याप, डेल बाई डेल वाई जे क्याप, डेल बाई डेल जेड जे क्याप। अनि यस्तै गर्छ लेभल सर्फेस। जस्तै लेभल सर्फेस भनेको के हो भन्दा इफ लेट्स साई एक्स वाइ जेड बी स्केलर पोइन्ट फङ्सन विच इज कन्टिन्युअस इन द रिजन अफ स्पेस। कुनै एउटा फङ्सन छ साई एक्स वाइ जेड स्केलर छ र यो चाहिँ कुनै रिजनमा चाहिँ कन्टिन्युअस छ भने त्यसपछि त्यहाँ चाहिँ पी एउटा पोइन्ट रहेछ। त्यो पोइन्टलाई चाहिँ देन अ सर्फेस क्यान बी ड्रन थ्रु द पी सच द्याट द भ्यालु अफ द फङ्सन एट एभ्री पोइन्ट अन द सर्फेस इज सेम एज द पी एन्ड द सर्फेस इज कल्ड लेभल सर्फेस। भन्न खोजेको के हो भन्दा जस्तै अब सजिलोको लागि म 2D को ग्राफ बनाउँछु। 2D को बनाउनु भयो अथवा 3D को बनाउनु भयो। 3D को बनाउन अलि दुःख हुन्छ, त्यही भएर मैले 2D को बनाएँ। यदि यो 2D एक्सिस छ भने 3D को लागि यता स्याम्पलको लागि बनाइदिएँ। यदि यो 2D एक्सिस छ भने 2D एक्सिसमा यो एक्स छ र यो वाइ छ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो फिजिक्समा इक्विपोटेन्सियल सर्फेसहरू भनेर पढ्नुपर्छ। त्यही नै हो यो लेभल सर्फेस भनेको, त्यस्तै टाइपको। यसमा चाहिँ के हुन्छ भन्दा इक्विपोटेन्सियल सर्फेस भनेको लेभल सर्फेसको इक्जाम्पल हो। यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ कुनै साईले डिफाइन गरिएको छ
र यो पोइन्ट चाहिँ एउटा पी छ भने यसमा के हुन्छ भन्दाखेरिमा यो सर्फेसमा चाहिँ यो साइको अनुसार सर्फेसमा चाहिँ के हुन्छ भन्दा यो पी पोइन्टमा जुन भ्यालु छ यसको यो लोकस सबै पोइन्टमा चाहिँ त्यही भ्यालु नै आउँछ। यो साइको भ्यालु यस्तो सर्फेसलाई भनिन्छ इक्विपोटेन्शियल सर्फेस अथवा लेभल सर्फेस भनेर भनिन्छ। जस्तै यसको लागि हाम्रो इक्विपोटेन्शियल सर्फेस यो हुन्छ किन भन्दा यहाँ जुन भ्यालु आउँछ साइको पीको यहाँ पी ड्यास छ भने यो पी ड्यासको करस्पोन्डिङ साइको जुन भ्यालु आउँछ त्यो भ्यालु नै यो सबैमा सेम आउँछ भने यस्तोलाई भनिन्छ लेभल सर्फेस अथवा इक्विपोटेन्शियल सर्फेस। फिजिक्समा इक्विपोटेन्शियल सर्फेस भनेको चाहिँ कस्तो भन्दाखेरिमा यस्तो सर्फेस द लोकस अफ अल पोइन्ट्स वेयर पोटेन्शियल इज सेम भनेर भन्यो भने इक्विपोटेन्शियल सर्फेस भनिन्छ। जस्तै यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ अब स्पियर जेनेरेट हुन्छ। सरी स्टुडेन्ट पावर कट भएको भएर दुःख भयो। अब चाहिँ हामी लागौँ ग्रेडियन्टमा। जस्तै ग्रेडियन्ट भनेको चाहिँ के हो भन्दा ग्रेडियन्ट अफ स्केलर यो भनेको के हो भन्दा लेट फाइ एक्स वाइ जेड बी द स्केलर फिल्ड then gradient of phi is denoted by del phi and given by अथवा defined by लेखौँ। यसलाई कसरी डिफाइन गरिन्छ भन्दा डेल फाइ छ भने अब डेलको भ्यालु हुन्छ डेल बाई डेल एक्स आई क्याप प्लस डेल बाई जे क्याप प्लस डेल बाई डेल जेड के क्याप र यसमा चाहिँ फाइ आउँछ। यसलाई चाहिँ फाइले खोलिन्छ अनि त्यसपछि डिफाइन हुन्छ। जस्तै ग्रेडियन्ट डाइभर्जेन्स कल भनेको चाहिँ तीनवटा हुन्छ। जस्तै एउटा हुन्छ स्केलर पोइन्ट फङ्सन फाइ यसलाई चाहिँ मैले कहिलेकाहीँ झुकेर साई भन्ने गर्छु। साई होइन यो चाहिँ फाइ हो। साई भनेको चाहिँ यस्तो हो यो साई हो र यो फाइ हो। यसलाई चाहिँ भनिन्छ स्केलर पोइन्ट फङ्सन। अनि त्यसपछि भेक्टर पोइन्ट फङ्सन एफ एक्स वाइ जेड छ यो दुईवटा छ भने यिनीहरूमा न्याप्ला भनेको के हुन्छ डेल बाई डेल एक्स आई प्लस डेल बाई डेल वाइ जे प्लस डेल बाई डेल जेड के। यो भेक्टर डिफरेन्शियल अपरेटर यिनी दुईटामा कसरी लगाइन्छ भन्दा यसमा लगाइयो भने के हुन्छ डेल इन्टु फाइ गरिन्छ र यो गर्दा हाम्रो के आउँछ ग्रेडियन्ट आउँछ। भनेको स्केलरमा भेक्टर डिफरेन्शियल अपरेटर नेप्लालाई हामीले स्केलरसँग अपरेसन गरियो भने हाम्रो के आउँछ ग्रेडियन्ट आउँछ र यो ग्रेडियन्ट चाहिँ भेक्टर हुन्छ किनभने डाइरेक्सन आउँछ आइजे के आउँछ। अनि नेक्स्ट के छ डेल डट एफ भेक्टर। अब के हुन्छ भन्दा डेल र एफ पनि भेक्टर हो डेल पनि भेक्टर हो। दुईटाको बिचमा एउटा डट प्रोडक्ट हुन्छ एउटा क्रस प्रोडक्ट हुन्छ र डट प्रोडक्ट भयो भने डाइभर्जेन्स र क्रस प्रोडक्ट भयो भने कर्ल। डट प्रोडक्टको रिजल्ट हाम्रो के हुन्छ स्केलर र क्रस प्रोडक्टको भेक्टर हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दा पहिला चाहिँ हामी ग्रेडियन्टको बारेमा डिस्कस गर्छौँ। ग्रेडियन्ट भनेको चाहिँ के रहेछ भन्दा कुनै पनि स्केलर पोइन्ट फङ्सन छ भने स्केलर पोइन्ट फङ्सनलाई चाहिँ हामीले के गर्छौँ स्केलर पोइन्ट फङ्सनलाई नेब्लासँग अपरेसन गर्छौँ र नेब्लासँग अपरेसन गर्दा हाम्रो के हुन्छ ग्रेडियन्ट आउँछ। अब ग्रेडियन्टको बारेमा जान्नुभन्दा पहिला लेभल सर्फेस हामीले बुझिसकेका छौँ। लेभल सर्फेस के छ भन्दा यसको अब जियोमेट्रिकल मिनिङ हुन्छ एउटा जियोमेट्रिकल मिनिङमा के हुन्छ भन्दा जस्तै यो दुईवटा लेभल सर्फेस छ भने र यो कुनै पोइन्ट ओरिजिन छ भने यो दुईवटा लेभल सर्फेस र यो चाहिँ ओरिजिन छ भने यहाँ चाहिँ एउटा पी पोइन्ट कन्सिडर गरौँ र यो चाहिँ P2 P1 र P2 कन्सिडर गरेँ भने मैले यसमा चाहिँ के हुन्छ भन्दा ओरिजिनदेखि कुनै पोइन्टलाई जोड्छ भने यो पोइन्टलाई भनिन्छ रेडियस वेक्टर। यसमा आर वेक्टर र यसमा आर छ प्लस डेल आर वेक्टर छ र यसमा चाहिँ के छ भन्दा यसमा चाहिँ साई स्केलर छ र स्केलर पोइन्ट फङ्सन यसको स्केलर पोइन्ट फङ्सन चाहिँ यसको स्केलर फिल्डको यसको भ्यालु चाहिँ साई छ र यसको चाहिँ साई प्लस डेल साई छ भने
यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यिनी दुईटामा के हुन्छ भन्दाखेरिमा जस्तै यहाँ चाहिँ डेल आर भनेको हुन्छ। डेल आर भनेको यो दुईटा रेडियस वेक्टरको डिफरेन्स हुन्छ र यो डेल आरलाई हामीले के लेख्छौँ dx I क्याप प्लस dy j क्याप अथवा dr नै लेखे सजिलो भयो किन डेल लेख्ने र प्लस dz k क्याप। अब यो छ भने हाम्रो डेल dr को चाहिँ यो भ्यालु हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो दुईटा लेभल सर्फेसको बीचमा चाहिँ हामीले ग्रेडियन्ट कसरी काम गर्छ भन्ने बुझ्नुपर्छ। जस्तै यसमा के हुन्छ भन्दा डेल फाई स्केलरमा लगाएको र डेल फाई गऱ्यो भने के हुन्छ यहाँ गऱ्यो भने हाम्रो के हुन्छ यो फाईलाई भित्र प्रोडक्ट गऱ्यो भने के हुन्छ डेल फाई बाई डेल एक्स आई क्याप प्लस डेल फाई बाई डेल वाई जे क्याप प्लस डेल फाई बाई डेल जेड के क्याप हुन्छ। किन भन्दा हाम्रो के हुन्छ न्याब्लालाई फाईले मल्टिप्लाई गर्ने र यो चाहिँ स्केलर छ र स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्दा मल्टिप्लाई मात्र हुन्छ नर्मल मल्टिप्लाई। अब यो गर्दा के हुन्छ डेल फाई बाई डेल एक्स आई क्याप प्लस डेल फाई बाई डेल वाई जे क्याप प्लस डेल फाई बाई डेल जेड के क्याप। के भयो भन्दा दुईवटा लेभल सर्फेसको दुईवटा पोइन्ट कन्सिडर गरियो P1 र P2 जसको पोजिसन भेक्टर आर र आर प्लस डेल आर छ र त्यहाँ चाहिँ स्केलर फिल्डको चाहिँ भ्यालु चाहिँ हाम्रो एउटा साई छ र नेक्स्ट चाहिँ साई प्लस एफ फाई प्लस डेल फाई चाहिँ साई होइन फाई हो। र यो छ भने हामीले के गर्छौँ भन्दा पहिला ग्रेडियन्ट अफ फाई निकाल्छौँ। ग्रेडियन्ट अफ फाई निकाल्दा हाम्रो के हुन्छ यति आउँछ र हामीले ग्रेडियन्ट अफ फाईलाई चाहिँ dr भेक्टरसँग डट प्रोडक्ट गर्छौँ। यदि यो दुईवटालाई डट प्रोडक्ट गऱ्यो भने हाम्रो के हुन्छ डेल फाई बाई डेल एक्स dx प्लस डेल फाई बाई डेल वाई dy प्लस डेल फाई बाई डेल जेड dz। र यो भनेको हाम्रो के हो हामीले डिफरेन्शियल क्याल्कुलसमा पढिसकेका छौँ। यो भनेको के हो हाम्रो यो भनेको चाहिँ हाम्रो टोटल डेरिभेटिभ अफ फाई हो। यसलाई टोटल डेरिभेटिभ भनिन्छ र टोटल डेरिभेटिभ अफ फाई हो भने हाम्रो के हुन्छ डेल फाई डट dr को भ्यालु चाहिँ टोटल डेरिभेटिभ अफ फाईमा आयो। अब के हुन्छ भन्दाखेरिमा यसमा चाहिँ व्हेन इफ dr इज इक्वल टु 0 हामीले के गर्यौँ भन्दा यो dr लाई चाहिँ 0 गरायौँ। dr लाई 0 गराउनुको मतलब के हो हाम्रो यो P1 र P2 चाहिँ एउटै लेभल सर्फेसमा लाई गर्छन्। लेभल सर्फेस अथवा इक्विपोटेन्शियल सर्फेस यसलाई 0 गरायो भने के हुन्छ यो यही सर्फेसमा लाई गर्छ। यदि यो P2 यहाँ लाई गरे पनि यसमा के हुन्छ फाईको भ्यालु एउटै हुन्छ किन भन्दा यो चाहिँ एउटा लेभल सर्फेस हो। यसलाई मैले यता ड्र नगरेर नै पनि यो एउटा लेभल सर्फेस हामीले कन्सिडर गरेको छौँ। यसमा dr 0 छ भने हाम्रो के हुन्छ d फाई पनि 0 आउँछ। देन हाम्रो के हुन्छ यहाँ d फाई 0 भएपछि यो पनि 0 हुन्छ। अब यसमा के गर्न सकिन्छ भन्दाखेरिमा मेनली लेट गर्न सकिन्छ ग्रेडियन्ट अफ फाई इज इक्वल टु के इन्टु एन क्याप कन्सिडर गर्नु। एन क्याप भनेको के हो भन्दाखेरिमा एन क्याप भनेको यसको चाहिँ युनिट डाइरेक्सन हो र के भनेको चाहिँ म्याग्निट्युड हो। अब यसमा के हुन्छ भन्दाखेरिमा यो दुईटामा यसलाई यसमा लगेर राख्यो भने हामीले के गर्न सक्छौँ अथवा और गरौँ डेल फाई डट एन क्याप। एन क्यापलाई चाहिँ यता डट प्रोडक्ट गरिदिउँ भने यसमा आरएचएसमा के हुन्छ के डट एन क्याप। के चाहिँ हाम्रो के हो स्केलर हो र एन क्याप चाहिँ हाम्रो के हो डेल फाईको चाहिँ डाइरेक्सन हो युनिट डाइरेक्सन हो। यो गर्दा हाम्रो कति आउँछ के नै आउँछ। देयरफोर डेल फाई डट एन क्याप भनेको हाम्रो के आयो के आयो। अब यो के भनेको के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ के भनिन्छ भन्दा डेल फाई डट एन क्याप छ भने यो चाहिँ डाइरेक्सनल डेरिभेटिभ अफ कुनै फाई छ र फाईको डाइरेक्सनल डेरिभेटिभ इन द डाइरेक्सन अफ एन क्याप भन्नु खोजेको के छ भन्दा जस्तै क्वेसन हुन्छ म एउटा क्वेसनबाट सम्झाएँ फाइन्ड द डाइरेक्सनल डेरिभेटिभ अफ फाई इज इक्वल टु एक्स स्क्वायर वाई जेड। यो एउटा कुनै फाईको भ्यालु छ भने एक्स स्क्वायर वाई जेड यो चाहिँ स्केलर पोइन्ट फङ्सन छ भने इन द डाइरेक्सन अफ ए भेक्टर बराबर आई प्लस 2j माइनस 3k। यो भनेको चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ
कुनै डेल फाइ छ भने हामीले यसको ग्रेडियन्ट निकाल्छौँ र ग्रेडियन्टलाई चाहिँ यसको युनिट भेक्टरसँग हामीले डट प्रोडक्ट गरायो भने हाम्रो के आउँछ डाइरेक्सनल डेरिभेटिभ भन्छौँ र यसलाई चाहिँ हामीले के भन्छौँ डाइरेक्सनल डेरिभेटिभ। यसमा के हुन्छ भन्दा डी फाइ बाई डी अब ए भेक्टर छ भने डिए इज इक्वल टु हाम्रो के हुन्छ ग्राड फाइ इन्टु ए क्याप। यसलाई भनिन्छ डाइरेक्सनल डेरिभेटिभ। यस्तै गरी गऱ्यो भने यसमा के हुन्छ डाइरेक्सनल डेरिभेटिभ। देयरफोर हाम्रो यो भनेको कति हुन्छ डी फाइ बाई डिए भनेको हाम्रो कति हुन्छ के हुन्छ देयरफोर हाम्रो के हुन्छ डेल फाइ डट एन क्याप भनेको हाम्रो के हुन्छ डी फाइ बाई डिल एन हो सरी यहाँ ए छैन एन हो यहाँ र यो गर्दा हाम्रो के हुन्छ भन्दा ग्रेडियन्ट अफ फाइ निकाल्नु पर्यो भने अब यसमा एन क्याप एन डट एन क्याप छ भने यसलाई हामीले के गर्छौँ फेरि एन क्यापले डट प्रोडक्ट गर्छौँ पछाडिबाट गर्ने हो मैले अगाडिबाट गरिन्छु हुन त फरक पर्दैन। त्यही भएर अब यसलाई चाहिँ मैले के गर्छु भन्दा फेरि डट प्रोडक्ट गर्छु र डट प्रोडक्ट गर्दा हाम्रो के हुन्छ एन क्याप डट एन क्याप चाहिँ हाम्रो डेल फाइ नै हुने भयो। अनि त्यसपछि यो गर्दा हाम्रो कति हुन्छ डेल फाइ बाई डेल एन इन्टु एन क्याप। यो चाहिँ हाम्रो फिजिकल मिनिङ हो। फिजिकल मिनिङले के भन्छ भन्दाखेरि मेनली के बुझ्नुपर्छ भन्दा जस्तै यो ग्रेडियन्ट अफ स्केलरको मैले फिजिकल मिनिङ त बुझाएँ तर यसले चाहिँ रियल लाइफमा चाहिँ कसरी बताउँछ भन्दा जस्तै ग्रेडियन्ट भनेको यो कुनै पहाड छ र यो पहाडमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ एउटा स्केलर फिल्डले डिफाइन गरिएको छ भने यसमा चाहिँ के हुन्छ भन्दा म्याक्सिमम रेट अफ चेन्ज म्याक्सिमम रेट अफ चेन्जको जुन बाटो हुन्छ त्यो बाटोलाई नै हामीले के भन्छौँ ग्रेडियन्ट भन्छौँ र ग्रेडियन्ट भनेको के हो भन्दा डिरेक्सन हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा स्केलरको म्याक्सिमम रेट अफ चेन्ज भएको वे त्यो चाहिँ के हुन्छ भन्दाखेरिमा त्यसको चाहिँ डाइरेक्सन हुन्छ र यसलाई चाहिँ भेक्टर भनिन्छ। जस्तै एउटा यो रुम सर्टेन रुमलाई कन्सिडर गर्यो भने ग्रेडियन्ट भनेको जस्तै फिजिक्समा कसरी एप्लाई हुन्छ जस्तै यो एउटा रुम छ भने यो रुममा के हुन्छ भन्दाखेरिमा यहाँनिर चाहिँ एउटा बल्ब बालिएको छ भने यसमा चाहिँ के हुन्छ भन्दा टेम्परेचर चाहिँ डिस्ट्रिब्युसन हुन्छ। टेम्परेचर डिस्ट्रिब्युसन हुँदाखेरिमा यहाँ चाहिँ ल यता चाहिँ कति 27 डिग्री सेल्सियस छ 27 डिग्री सेल्सियस यता 26.5 छ यता 26.1 छ यता 27.2 छ यसरी फैलिएको छ भने अब यसलाई के गरिन्छ भन्दाखेरिमा यो ग्रेडियन्टले चाहिँ कसरी हुन्छ भन्दा यो टेम्परेचरको फिल्ड हो भने यो टी के हुन्छ एक्स वाइ जेड इज इक्वल टु 0 अथवा केही फिल्डमा छ अथवा सी कन्सिडर गर्नु। यो चाहिँ के छ भन्दा टेम्परेचरको कुनै एउटा फिल्ड छ र यसलाई चाहिँ स्केलर फिल्ड भनिन्छ किन भन्दा टेम्परेचर पनि स्केलर। अब के हुन्छ भन्दाखेरिमा यहाँ एउटा कन्सिडर गरौँ एउटा लामखुट्टे बसिरहेको छ भने यो लामखुट्टेलाई चाहिँ हामीले के गरियो भने पानीले छापेर रुजाइयो। यदि यो पानीले छापेर रुजाइयो भने यो के गर्छ भन्दाखेरिमा अब यो चाहिँ आफूलाई त्यो सुक्खा पार्नलाई आफ्नो शरीर चाहिँ जो गिला भएको शरीर चाहिँ सुक्खा पार्नलाई उसले के गर्छ भन्दा ऊ चाहिँ एउटा यहाँबाट कुनै बाटो हुन्छ हिँड्छ र त्यसलाई चाहिँ के डिजायर हुन्छ भन्दाखेरिमा त्यो चाहिँ आफ्नो शरीर चाहिँ छिटो सुकिरहोस् भनेर चाहन्छ र यति बेला चाहँदाखेरिमा यसलाई के हुन्छ भन्दा यदि यो चाह्यो भने के गर्छ भन्दाखेरिमा यसले चाहिँ एउटा बाटो सेलेक्ट गर्छ र त्यो सेलेक्ट गर्ने बाटोलाई भनिन्छ ग्रेडियन्ट। किन भन्दाखेरिमा यसमा चाहिँ म्याक्सिमम रेट अफ चेन्ज टेम्परेचर चाहिँ म्याक्सिमम जस्तै डेल टी बाई डेल एन इन्टु एन क्याप यो छ भने किन भन्दा म्याक्सिमम रेट अफ चेन्ज छ र यो चाहिँ एन क्यापको डाइरेक्सनमा छ भने यसलाई भनिन्छ ग्रेडियन्ट भनिन्छ। ग्रेडियन्ट भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा यस्तो कुनै पनि स्केलर फिल्डको चाहिँ म्याक्सिमम रेट अफ चेन्ज भएको छ भने त्यसलाई त्यो डाइरेक्सनलाई भनिन्छ हामीले ग्रेडियन्टको डाइरेक्सन भनेर भनिन्छ अथवा ग्रेडियन्ट भनिन्छ। अब यसपछि छ हाम्रो डाइरेक्सनल डेरिभेटिभ पनि भनिसकेँ मैले। डाइरेक्सनल डेरिभेटिभ भनेको के हो भन्दा डाइरेक्सनल डेरिभेटिभ जस्तै यो फाइको डाइरेक्सनल डेरिभेटिभ ए क्याप ए भेक्टरको एलङ डाइरेक्सनल डेरिभेटिभ निकाल्नु छ कुनै पनि स्केलर फङ्सनको छ भने यसलाई के भनिन्छ यसलाई चाहिँ हामीले कसरी निकालिन्छ भन्दा डेल फाइ डट ए क्याप गरेर हामीले डाइरेक्सनल डेरिभेटिभ निकालिन्छ। अब यस्तै गरी हाम्रो के छ भन्दा नेक्स्ट टपिक चाहिँ ग्रेडियन्ट भएपछि नेक्स्ट हाम्रो डाइभर्जेन्स छ। जस्तै डाइभर्जेन्स भनेको चाहिँ के हो भन्दा
जस्तै यहाँ फाइ छ अनि यहाँ चाहिँ एफ भेक्टर लेखेँ स्केलर फिल्ड देन द डाइभर्जेन्स के हुन्छ भन्दा कुनै एउटा फिल्ड छ यो चाहिँ एफ भेक्टरमा छ र एफ भेक्टरमा छ भने यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा डेल डट एफलाई चाहिँ हामीले के भन्छौँ डाइभर्जेन्स भन्छौँ। जस्तै यसमा चाहिँ के हुन्छ भन्दा लेट एफ बी द स्केलर नै सरी यहाँ भेक्टर हो लेट एफ बी द भेक्टर फिल्ड देन द डाइभर्जेन्स अफ एफ इज डिनोटेड बाई डेल डट एफ एन्ड गिभन बाई डिफाइन बाई के हुन्छ भने डेल डट एफ छ भने यसलाई डट प्रडक्ट गऱ्यो भने डेल बाई डेल एक्स आई क्याप प्लस डेल बाई जे क्याप प्लस डेल बाई डेल जेड के क्याप र यसलाई चाहिँ के हुन्छ भन्दा अब एफ चाहिँ के हुन्छ भन्दाखेरिमा एफ भेक्टरलाई यत्तिकै लेख्न मिल्दैन किन भन्दा एफ चाहिँ कम्पोनेन्ट फर्ममा लेख्न मिल्छ एफ वान अथवा कम्पोनेन्ट फर्ममा लेख्यो भने एफ एक्स आई क्याप प्लस एफ टू जे क्याप प्लस एफ थ्री के क्याप अथवा यसलाई एक्स कम्पोनेन्टमा लेखेर एफ एक्स आई क्याप प्लस एफ वाई जे क्याप प्लस एफ जेड के क्याप यसरी गऱ्यो भने के हुन्छ भन्दा एक्स एक्सिसमा कम्पोनेन्ट वाई एक्सिसमा एफको कम्पोनेन्ट र जेड एक्सिसमा एफको कम्पोनेन्ट गरेर लेख्यो भने हाम्रो के हुन्छ भन्दा यस्तो एफलाई चाहिँ यो तरिकाले लेख्नु हुन्छ र यो चाहिँ यहाँ लेख्यो भने के हुन्छ एफ एक्स आई क्याप प्लस एफ वाई जे क्याप प्लस एफ जेड के क्याप अब के हुन्छ भन्दा यो दुईटामा डट प्रडक्ट गरायो भने हाम्रो के हुन्छ डेल एफ एक्स बाई डेल एक्स प्लस डेल एफ आई बाई डेल वाई प्लस डेल एफ जेड बाई डेल जेड यो चाहिँ हाम्रो के हो डाइभर्जेन्स छ र डाइभर्जेन्स चाहिँ हामीले के भनिन्छ भन्दाखेरि डाइभर्जेन्स चाहिँ अब डाइभर्जेन्समा पनि तीनवटा कन्डिसन हुन्छ यो चाहिँ स्केलर आउँछ रिजल्ट जस्तै एउटा हुन्छ डेल डट एफ डेल डट एफ डेल डट एफ यो चाहिँ के हुन्छ भन्दा एकचोटि 0 भयो भने एकचोटि ग्रेटर एकचोटि लेसर भयो भने 0 भयो भने हामीले के भनिन्छ भन्दा यसलाई सोलेनोइडल भनिन्छ सोलेनोइडल भेक्टर फिल्ड अनि ग्रेटर भयो भने हामीले के भनिन्छ भन्दा डाइभर्जिङ फिल्ड अथवा एक्सपान्डिङ फिल्ड भनिन्छ अनि नेक्स्ट चाहिँ लेसर भयो भने कन्भर्जिङ भनिन्छ अथवा कन्ट्र्याक्टिङ फिल्ड जस्तै यसलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दा जस्तै एउटा यो कुनै सर्फेस छ यो सर्फेसमा चाहिँ के छ भन्दा इलेक्ट्रिक लाइन्सहरू पास गराइएको छ र यसबाट इलेक्ट्रिक लाइन्सहरू यहाँबाट लाइन्सहरू पास गराइएको छ भने अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा इलेक्ट्रिक लाइन्सहरू जस्तै यो पोइन्ट कुनै एउटा पोइन्ट कन्सिडर गरेँ र यसबाट कति लाइन्सहरू पास गर्छ जस्तै यसमा कति यो पोइन्टलाई मैले जुम आउट गरेर यहाँ देखाइदिएँ भने यसमा मानौँ लाइन्सहरू यसरी आउँछ र यसबाट निस्किन्छ भने यसमा चाहिँ के हुन्छ भन्दा यो पोइन्टबाट कति लाइन्सहरू फैलिएको छ यसलाई भनिन्छ डाइभर्जेन्स र फैलिनुलाई भनिन्छ हामीले डाइभर्जेन्स र कन्ट्र्याक्टिङ हुनुलाई हामीले के भनिन्छ भन्दाखेरिमा कन्भर्जिङ भनिन्छ भन्न खोजेको मिनिङ चाहिँ एउटै भन्नाले डाइभर्जेन्सबाट यसलाई डिफाइन गर्ने जस्तै यो पोइन्टमा के हुन्छ भन्दाखेरिमा त्यो हामीले इलेक्ट्रिक फ्लक्सको कन्सेप्टमा पढेका छौँ जस्तै यो पोइन्टमा के हुन्छ भन्दा यदि यो तीनवटा लाइन्सहरू यताबाट आएको छ र दुईवटा मात्र निस्किएको छ भने यसलाई हामीले के भनिन्छ कन्ट्र्याक्टिङ फिल्ड भनिन्छ र कन्ट्र्याक्टिङ भनेको कन्भर्जिङ भयो र यसमा चाहिँ के हुन्छ डाइभर्जेन्स लेसर हुन्छ जस्तै यसमा के हुन्छ भन्दा डाइभर्जेन्स 0 हुने भनेको चाहिँ सोलेनोइडल फिल्डहरू भयो यसमा के बुझ्नु पर्यो भन्दा डाइभर्जेन्स भनेको चाहिँ कुनै पनि पोइन्टबाट कति फिल्डहरू एक्सपान्ड भएको छ या कन्ट्र्याक्ट भएको छ या लिनियर सेम गइरहेको छ त्यो चाहिँ बुझ्नुपर्छ। अब यस्तै गरी हाम्रो के छ भन्दा नेक्स्टमा चाहिँ कल छ हाम्रो ग्रेडियन्टले म्याक्सिमम रेट अफ चेन्ज जनाउँछ भने डाइभर्जेन्सले हाम्रो के जनाउँछ फिल्ड कतिको एक्सपान्ड भएको छ र कन्ट्र्याक्ट भएको छ भन्ने जनाउँछ। जस्तै कर्ल भन्यो नि कर्ल अफ भेक्टर लेट
f vector be the vector point function, then the curl of f vector is denoted by nabla cross f vector and defined by, यसलाई हामीले कसरी डिफाइन गर्छौं भन्दाखेरिमा जस्तै डेल क्रस एफ छ भने हामीले के गर्छौं भन्दा अब यहाँ चाहिँ बुझ्नुपर्छ। जस्तै एफ भेक्टरलाई हामीले के लेख्छौं कम्पोनेन्ट फर्ममा लेख्ने प्लस एफ वाइ जे प्लस एफ जेड के भनेर लेख्न सक्छौं। अनि न्याब्लालाई हामीले के लेख्छौं डेल बाइ डेल एक्स आई प्लस डेल बाइ डेल वाइ जे प्लस डेल बाइ डेल जेड के क्याप लेख्छौं। अब यो दुईटामा क्रस प्रोडक्ट गराउँदा हामीले कसरी गराउँछौं एउटा म्याट्रिक्स डिटर्मिनेन्ट निकाल्छौं आइजे के लेख्छौं न्याब्ला पहिले छ न्याब्लाको लेख्छौं डेल बाइ डेल एक्स डेल बाइ डेल वाइ र डेल बाइ डेल जेड अनि यहाँ चाहिँ एफ को एफ एक्स एफ वाइ एफ जेड यसरी गरेर यो म्याट्रिक्स डिटर्मिनेन्टबाट हाम्रो के आउँछ कर्ल आउँछ। र कर्ल भनेको चाहिँ के भन्दा जस्तै डेल क्रस एफ चाहिँ 0 भयो भने यसलाई हामीले के भन्छौं इरोटेसनल अथवा कन्जर्भेटिभ फिल्ड भन्छौं। यो भनेको चाहिँ के हो भन्दा कर्लले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि जस्तै यो कुनै पोइन्ट छ भने यो पोइन्टबाट चाहिँ कतिको लाइन्सहरु रोटेट भएको छ यसलाई चाहिँ हामीले के भन्छौं कर्ल भन्छौं। कर्लले चाहिँ के गर्छ भन्दा रोटेशनल प्रोपर्टीलाई चाहिँ डिफाइन गर्छ। यसमा के हुन्छ भन्दा जस्तै यो एउटा नदी छ भने नदीको पानी चाहिँ के हुन्छ भन्दाखेरिमा एक ठाउँमा कुनै एउटा सर्टेन पोइन्टबाट के हुन्छ भन्दाखेरिमा यो कुनै सर्टेन पोइन्ट छ र पोइन्टमा चाहिँ के हुन्छ भन्दा यसबाट एउटा यसमा डाइभर्जेन्स प्रोपर्टी हुन्छ। डाइभर्जेन्स भनेको चाहिँ त्यो पोइन्टबाट कति पानी आएको छ र कति निकाल्न सक्छ त्यसलाई चाहिँ डाइभर्जेन्स भनिन्छ। भने कर्ल भनेको चाहिँ के हुन्छ भन्दा यो पानी चाहिँ कतिको रोटेट भइरहेको छ भन्नाले यहाँ चाहिँ रोटेशनल प्रोपर्टी कतिको डिफाइन भएको छ पानीको त्यसलाई चाहिँ हामीले कर्ल भन्छ। र कर्ललाई चाहिँ के गरिन्छ भन्दाखेरिमा जस्तै यसमा हामीले यसको भेक्टर फंक्सन निकाल्छौं एफ र यसलाई चाहिँ न्याब्लासँग क्रस प्रोडक्ट गर्छौं र आएको भ्यालुलाई चाहिँ कुनै पोइन्ट जस्तै लोकेसन पोइन्ट अनुसार यसलाई राख्नु छ भने यो पोइन्टको पी लाई पी पोइन्टमा चाहिँ 8p मा चाहिँ यो फाइन्ड आउट गर्छौं डेल क्रस एफ लाई फाइन्ड आउट गर्छौं र त्यो पोइन्टमा चाहिँ कति छ रोटेशनल प्रोपर्टी त्यो चाहिँ हामीले पत्ता लगाउन सक्छौं। अब कन्जर्भेटिभ फिल्ड र इरोटेशनल फिल्ड भनेको चाहिँ के हुन्छ भन्दा जहाँ चाहिँ डेल क्रस एफ को भ्यालु चाहिँ 0 हुन्छ त्यो फिल्डलाई चाहिँ हामीले के भनिन्छ कन्जर्भेटिभ अथवा इरोटेशनल फिल्ड भनेर भनिन्छ।